नमस्कार म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो हालको जानकारीमूलक भिडियो लिएर यो भन्दा अगाडि जुन सुरुमा देख्नु भयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो हालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दै छु आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीलाई जानकारी छ तर पनि म लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानु होला र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईहरुसँग काइनमास्टर एप्लिकेशन पनि अनिवार्य हुनु पर्छ काइनमास्टर एप्लिकेशन तपाईहरुसँग छ भने ठिकै भयो छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिंक राखिदिन्छु त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईहरुले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ र अब तपाईहरुलाई धेरै भूमिका नबाधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु तपाई हाम्रो भेट त्यतै हुनेछ सबैजना साथीहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु स्क्रिन रेकर्डिङमा र म काइनमास्टर भित्र आइसकेको छु र हामीले प्लसको मार्कमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यस्तो खालको भिडियो बनाउनको निम्ति यता देखिने फ्रेमहरूमध्ये 9:16 एस्पेक्ट रेसियोवाला फ्रेमलाई क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ क्लिक गरिसकेपछि अब यसमा तपाईँ हामीले जुन भिडियो बनाउँदै हुनुहुन्छ त्यो भिडियो एड गर्नुपर्ने हुन्छ सुरुमा त्यो भिडियो एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ क्लिक गरिसकेपछि हामी ग्यालेरीमा जान्छौँ ग्यालेरीमा गइसकेपछि एउटा भिडियो एड गर्छौँ मैले तपाईँहरूमा देखाउनको निम्ति एउटा यो भिडियो एड गरेर देखाउँदैछु र तपाईँ हामी सुरुमा आइसक्यो यो भिडियोलाई जुन किसिमले बनाउनु पर्ने हो त्यो बारे पुरा जानकारी दिँदैछु भिडियोलाई स्किप नगरिकन मजाले एकदमै ध्यान दिएर हेर्नु होला र हामीले जुन भिडियोलाई त्यस्तो खालको बनाउनु छ त्यो भिडियोलाई हामीले एड गरियो एड गरिसकेपछि अब यसको माथि एउटा मोबाइल पिएनजी एड गर्नुपर्ने हुन्छ त्यसको लागि यतादेखि अप्सनहरूमध्ये लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र यतादेखि धेरै खुल्छन् त्यसमध्ये हामीहरू यो मिडियामा क्लिक गर्छौँ र हामीले एउटा पिएनजी मोबाइल पिएनजी छ त्यो एड गर्नुपर्ने हुन्छ जुन यो देख्नुभयो यो हामीले एड गरियो होइन र यो जुन भर्खरै मात्र एड गरेको मोबाइल पिएनजी तपाईँहरूले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला मैले यसै भिडियोको डिस्क्रिप्सनमा पिएनजी मोबाइल मतलब यो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिनेछु पिएनजी मोबाइल डाउनलोड लिङ्क त्यसमा क्लिक गर्नुभयो भने तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यसलाई तानेर अर्को भिडियोको बराबरमा पछि ल्याउनुहोस् त्यसपछि सुरुमा आउनुहोस् सुरुमा यसरी यो मोबाइल पिएनजीलाई हामीले यहाँनिर राखियो सानो साइज पनि बनाऊ होइन सानो साइज बनाऊ यहाँनिर राखिसकेपछि अब के गर्नुपर्ने हुन्छ भने यो जुन भिडियो थियो योभन्दा अगाडि एड गरेको भिडियो त्यसलाई क्लिक गर्नुहोस् त्यसलाई क्लिक गरिसकेपछि यतादेखि थ्री डट छ थ्री डटमा क्लिक गर्नुहोस् थ्री डटमा क्लिक गरिसकेपछि यो डुप्लिकेट लेयर भन्ने लेखेको हुन्छ यसमा क्लिक गर्नुहोस् क्लिक गरेपछि यो भिडियो डबल भएको छ होइन अर्को डुप्लिकेट बनेको छ त्यसलाई क्लिक गर्नुहोस् फेरि भर्खरै मात्र जुन डुप्लिकेट लेयर थियो मतलब डुप्लिकेट भिडियो त्यसलाई तलको एरोमा समाउनुहोस् यसलाई सानो साइज बनाउनुहोस् सानो साइज जुन मोबाइल पिएनजीको बराबरमा ल्याएर यहाँ राखिदिनुहोस् यसरी राखिदिनुहोस् होइन मैले जुन तरिकाले राखेको छु तपाईँले यसरी राखिदिनुहोस् यसरी राखिसकेपछि यतादेखि फेरि थ्री डटमा क्लिक गर्नुहोस् र माथि सेन्ड टु ब्याक भनेर लेखेको छ त्यसमा क्लिक गरिदिनुहोस् पछाडि गएको छ होइन त्यसपछि अब तपाईँले यहीँ मात्र एकै ठाउँ मात्र पनि राख्न सक्नुहुनेछ यो मोबाइल पिएनजीलाई दायाँ बायाँ राखेर र यसलाई सरेको बनाउन चाहनुहुन्छ भने फेरि यो मोबाइल पिएनजीवालालाई क्लिक गर्नुहोस् क्लिक गरेर यता माथि चाबीको अप्सन छ चाबीको अप्सनमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँ सरक अन्तिममा जानुहोस् त्यसपछि यो माथि त्यो प्लसको मार्क छ त्यसमा क्लिक गर्नुहोस् र यसलाई यता सार्नुहोस् होइन यता सार्नुहोस् यता सारियो त्यसपछि यहाँनिर राखिदिनुहोस् त्यसपछि हामी ओके गरियो हामी अगाडि आइयो होइन अगाडि आइसकेपछि फेरि यो जुन डुप्लिकेट थियो एउटा हाम्रो भिडियो त्यसलाई क्लिक गर्नुहोस् त्यसलाई पनि त्यो चाबीको अप्सन देख्नुभएको छ त्यसमा क्लिक गर्नुहोस् र तपाईँ सर्वको पछाडि सार्नुहोस् भिडियो त्यसपछि भिडियो सारिसकेपछि यो प्लसको मार्क छ त्यसमा जुन देख्नु भएको छ त्यो प्लसको मार्क त्यसलाई क्लिक गर्नुहोस् र फेरि त्यो भिडियोलाई यता सारेर यहाँ ल्याइदिनुहोस् होइन यहाँ ल्याइदिनुहोस्
ल्याउनु भयो भने त्यसको ओके गर्नुहोस्। त्यसपछि अब यसको साउन्ड म्युट गरिदिनुहोस्, तपाईँ क्लिक गर्नुहोस्। त्यसपछि यता साउन्डको अप्सन छ, त्यसमा क्लिक गर्नुहोस् र यसलाई म्युट गरिदिनुहोस् होइन, बन्द गरिदिनुहोस्, साउन्ड बन्द गरिदिनुहोस्। त्यसपछि म तपाईँलाई थोरै प्ले गरेर देखाइदिन्छु। अनि त्यसपछि कपिराइट आउँछ, त्यसले गर्दा मैले यसलाई यसको पनि साउन्ड म्युट गरिदिन्छु, बन्द गरिदिन्छु होइन। त्यसपछि म तपाईँलाई सुरुदेखि अन्तिमसम्म मतलब सुरुदेखि प्ले गरेर देखाइदिन्छु। जुन तरिकाले मैले तपाईँहरूमा बनाएर देखाएको छु, यो जुन मोबाइल पिएनजी यसरी सरेको पनि बनाउन सकिन्छ। एकै ठाउँ जुन ठाउँमा राखेर पनि तपाईँले बनाउन सक्नुहुन्छ, तरिका यही हो। र यसरी भिडियो बनाउनु पर्छ र कसरी बनाउने भन्ने बारेमा जानकारी लिइसक्नुभयो होला। र तयार भइसकेको छ भिडियो, तयार भइसकेको छ। अब यसलाई सेभ गर्नुपर्छ हामीले आफ्नो ग्यालेरीमा। त्यसको लागि यतादेखि सेयरको बटन छ, त्यसमा क्लिक गर्छौँ। र क्लिक गरिसकेपछि जुन स्पोर्ट भनेर लेखेको छ, हामीले यसमा स्पोर्टमा क्लिक गर्दा बित्तिकै यो हाम्रो मोबाइलमा सेभ हुन्छ। र जुन मोबाइल पिएनजी छ त्यो कसरी डाउनलोड गर्ने भन्ने बारेमा थोरै भिडियो क्लिप्स राखिदिएको छु अलिक अन्तिममा, योभन्दा पछाडि त्यसलाई हेर्न नभुल्नला भन्दै तपाईँहरू माझबाट म हेमलाल गर्दी अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रिन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खोल्छ, त्यसपछि ग्रिन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ, त्यो क्रोम ब्राउजरबाट होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ होइन, र सुरु हुन्छ। र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुहोस्, सबैलाई धेरै धेरै।